नमस्कार फिल्मी फण्डामा यहाँहरुलाई सधैँझै म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फिल्मी फण्डा मार्फत नेपाली चलचित्र क्षेत्रको विविध गतिविधि बारे जानकारी दिने गर्छौं। दर्शकबिन नेपाली कलाकारदेखि समग्र चलचित्र क्षेत्रको कुरा हामी रोचकताका साथ तपाईहरु समक्ष प्रस्तुत गर्ने गर्छौं। आज तपाईलाई हामीले स्टोरी बैंक भनेको के हो भन्ने बारेमा जानकारी गराउने छौं। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अन्य भिडियोहरुका लागि लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब मौलिक फिल्मको निमित्त स्टोरी बैंक। आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले स्टोरी बैंकको नाममा बजेट विनियोजन गरेको छ। फिल्म लेखनमा रुचि भएका वा फिल्मका लेखकहरूले लेखेको कथालाई चलचित्र विकास बोर्डको स्टोरी बैंकमा जम्मा गर्नुलाई स्टोरी बैंक भनिन्छ। स्टोरी बैंकमा चलचित्र विकास बोर्डले चाहेको जस्तो विषयवस्तुको कथाहरू स्क्रिप्ट जम्मा गर्ने वा दर्ता गर्न पाइनेछ। त्यसमध्येबाट उत्कृष्ट लागेका कथामा विकास बोर्ड आफैले पनि सहकार्य गरी फिल्म क्षेत्र निर्माण गर्न सक्नेछन्। दर्शकबिन के रूपमा स्टोरी बैंकमा जम्मा भएका कथामा काम गर्न चाहेका निर्मातालाई केही अनुदान पनि दिन सक्नेछ। अरू निर्देशक निर्माताले पनि स्टोरी बैंकमा जम्मा भएको कथाहरू छनौट गरी फिल्म निर्माणका लागि लिन पाउनेछन्। कथाकार वा लेखकले सुरुमा दर्ता गर्दा केही रकम पाउनेछन् भने फिल्म निर्माण हुँदा पूरा पारिश्रमिक पाउनेछन्। तर त्यहाँ दर्ता हुन केही मापदण्ड पूरा गरी लेखिएको कथा स्क्रिप्ट मात्र हुनेछ। दर्शकबिन बोर्डले यसको सुरुवात चाँडै गरिने जनाएको छ, तर कहिलेबाट सुरु हुने हो त्यो भन्ने निक्योल छैन। दर्शकबिन सरकारले मौलिक फिल्मलाई अनुदान दिने र प्रोत्साहन गर्ने निम्ति अवलम्बन गरेको छ। यसैले मध्यनजर गरेर चलचित्र विकास बोर्डले न्यूनतम पारिश्रमिक तोकेर मौलिक फिल्मको कथा लेखन प्रतियोगिता समेत यसमा समावेश हुने गरी निर्देशिका बनाउने तयारी गरेको छ। त्यसै गरी प्रतियोगिताबाट छानिएका उत्कृष्ट 10 कथालाई स्टोरी बैंकमा राखी निर्मातासँग सहकारीमा फिल्म बनाउन बोर्ड आफैले अनुदान दिने सम्मको योजना समावेश हुन सक्ने बोर्डले जनाएको छ। दर्शकबिन दर्ता भएको 10 उत्कृष्ट 5 पुरस्कृत गर्ने योजना समेत बोर्डले बनाएको छ। यसले महामारी पछिको फिल्मको गति चलायमान पनि हुन्छ, मौलिक फिल्मलाई प्राथमिकतामा राख्न सहज पनि हुन्छ। महामारी पछिको विषयवस्तु पनि मौलिक फिल्मतिरै जोड रहने निश्चित छ। त्यसैले स्टोरी बैंकलाई केही निर्देशिका बनाएर कोरोना महामारीसँग जोडिएर त्यसपछिको फिल्म क्षेत्र गतिशील हुने गरी कार्यान्वयन गर्दा फाइदा हुनेछ। महामारी पछिको अवस्थाका लागि स्टोरी बैंक एउटा सम्भावना पनि हो। दर्शकबिन स्टोरी बैंक कार्यविधि 2077 तयार बोर्डबाट गठित एक समितिले स्टोरी बैंक कार्यविधि 2077 तयार गरेको छ। बोर्डका सदस्य सचिव महेन्द्र साखीको संयोजकत्वमा गठित 11 सदस्य मसौदा समितिले स्टोरी बैंक कार्यविधि 2077 तयार गरेर स्टोरी बैंक सञ्चालन र त्यसको मापदण्डहरू निर्माण गरेका हुन्। दर्शकबिन समितिमा संयोजक नवल खड्का र सदस्यहरूमा विकासराज आचार्य, रविन्द्र रञ्जन झा, दिपेन्द्र के खनाल, छिरिङ रितार शर्मा, मिनबहादुर झाम, केकी अधिकारी, तारा कुमार श्रेष्ठ र गिरीश शर्मा लगायत रहेका छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको साथमा हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार फिल्मी फण्डामा यहाँहरुलाई सधैँझै म हार्दिक स्वागत गर्न चाहन्छु। हामी फिल्मी फण्डा मार्फत नेपाली चलचित्र क्षेत्रको विविध गतिविधि बारे जानकारी दिने गर्छौं। दर्शकबिन नेपाली कलाकारदेखि समग्र चलचित्र क्षेत्रको कुरा हामी रोचकताका साथ तपाईहरु समक्ष प्रस्तुत गर्ने गर्छौं। आज तपाईलाई हामीले स्टोरी बैंक भनेको के हो भन्ने बारेमा जानकारी गराउने छौं। हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र अन्य भिडियोहरुका लागि लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। मौलिक फिल्मको निमित्त स्टोरी बैंक।
आर्थिक वर्ष 2077-78 को लागि नेपाल सरकारले स्टोर बैंकको नाममा बजेट विनियोजन गरेको छ। फिल्म लेखनमा रुचि भएका वा फिल्मका लेखकहरूले लेखेको कथालाई चलचित्र विकास बोर्डको स्टोरी बैंकमा जम्मा गर्नुलाई स्टोरी बैंक भनिन्छ। स्टोरी बैंकमा चलचित्र विकास बोर्डले चाहेको जस्तो विषयवस्तुको कथाहरू स्क्रिप्ट जम्मा गर्ने वा दर्ता गर्न पाइनेछ। त्यसमध्येबाट उत्कृष्ट लागेका कथामा विकास बोर्ड आफैले पनि सहकार्य गरी फिल्म क्षेत्र निर्माण गर्न सक्नेछन्। दर्शकबिन के रूपमा स्टोरी बैंकमा जम्मा भएका कथामा काम गर्न चाहेका निर्मातालाई केही अनुदान पनि दिन सक्नेछ। अरू निर्देशक निर्माताले पनि स्टोरी बैंकमा जम्मा भएको कथाहरू छनौट गरी फिल्म निर्माणका लागि लिन पाउनेछन्। कथाकार वा लेखकले सुरुमा दर्ता गर्दा केही रकम पाउनेछन् भने फिल्म निर्माण हुँदा पूरा पारिश्रमिक पाउनेछन्। तर त्यहाँ दर्ता हुन केही मापदण्ड पूरा गरी लेखिएको कथा स्क्रिप्ट मात्र हुनेछ। दर्शकबिन बोर्डले यसको सुरुवात चाँडै गरिने जनाएको छ, तर कहिलेबाट सुरु हुने हो त्यो भन्ने निक्योल छैन। दर्शकबिन सरकारले मौलिक फिल्मलाई अनुदान दिने र प्रोत्साहन गर्ने निम्ति अवलम्बन गरेको छ। यसैले मध्यनजर गरेर चलचित्र विकास बोर्डले न्यूनतम पारिश्रमिक तोकेर मौलिक फिल्मको कथा लेखन प्रतियोगिता समेत यसमा समावेश हुने गरी निर्देशिका बनाउने तयारी गरेको छ। त्यसै गरी प्रतियोगिताबाट छानिएका उत्कृष्ट 10 कथालाई स्टोरी बैंकमा राखी निर्मातासँग सहकारीमा फिल्म बनाउन बोर्ड आफैले अनुदान दिने सम्मको योजना समावेश हुन सक्ने बोर्डले जनाएको छ। दर्शकबिन दर्ता भएको 10 उत्कृष्ट 5 पुरस्कृत गर्ने योजना समेत बोर्डले बनाएको छ। यसले महामारी पछिको फिल्मको गति चलायमान पनि हुन्छ, मौलिक फिल्मलाई प्राथमिकतामा राख्न सहज पनि हुन्छ। महामारी पछिको विषयवस्तु पनि मौलिक फिल्मतिरै जोड रहने निश्चित छ। त्यसैले स्टोरी बैंकलाई केही निर्देशिका बनाएर कोरोना महामारीसँग जोडिएर त्यसपछिको फिल्म क्षेत्र गतिशील हुने गरी कार्यान्वयन गर्दा फाइदा हुनेछ। महामारी पछिको अवस्थाका लागि स्टोरी बैंक एउटा सम्भावना पनि हो। दर्शकबिन स्टोरी बैंक कार्यविधि 2077 तयार बोर्डबाट गठित एक समितिले स्टोरी बैंक कार्यविधि 2077 तयार गरेको छ। बोर्डका सदस्य सचिव महेन्द्र राखीको संयोजकत्वमा गठित 11 सदस्य मसौदा समितिले स्टोर बैंक कार्यविधि 2077 तयार गरेर स्टोर बैंक सञ्चालन र त्यसको मापदण्डहरू निर्माण गरेका हुन्। दर्शकबिन समितिमा संयोजक नवल खड्का र सदस्यहरूमा विकासराज आचार्य, रविन्द्र रञ्जन झा, दिपेन्द्र के खनाल, छिरिङ रितार शर्मा, मिनबहादुर झाम, केकी अधिकारी, तारा कुमार श्रेष्ठ र गिरीश शर्मा लगायत रहेका छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको साथमा हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।